त गाइज हेलो एन्ड नमस्ते सबैजनालाई वेलकम। सो एज गाइज यहाँ चाहिँ मेरो भाइ पेको अवस्था है र हेर्नु नि ल त गाइज। र अरू पनि मेरो साथी आउँदैछ हो, त्यो पनि आएपछि तपाईँहरू के भने चाहिँ सबैजना भेला भएको अवस्था ल त गाइज। अहिले यहाँ भने चाहिँ है हाम्रो अविरलले ल त गाइज हेलो एन्ड नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई नयाँ भिडियो। र तपाईँहरू कस्तो हुनुहुन्छ? आई होप कि तपाईँहरू सन्चै हुनुहुन्छ र मेरो भन्नुपर्दा पनि म पनि सन्चै छु अहिलेसम्म। ल त गाइज आज भने चाहिँ हामीलाई यहाँ माथि स्कुलमा बोलाइरहेको छ नि त होइन। सो अब स्कुलमा चाहिँ आज प्रोग्राम रहेछ, अन्त त्यही भएर अस्ति नै फेसबुकतिर त नोटिस पठाएको थियो नि त। सो त्यही भएर आज चाहिँ हामी स्कुल जानु लागेको। हुनु चाहिँ खासमा चाहिँ हामी त स्कुल सकिसकेको नि त, तर पनि अब फेरि त्यो स्कुलमा आज बोलाएको रहेछ, त्यही भएर गएको होइन। सो तपाईँहरूलाई के हुनेछ त्यो देखाउने छु है। र मेरो साथीहरू पनि आउँदैछ नि त, त्यो साथीहरूसँग पनि मिलाउँछु है, त ब्लगमा बनिरहनु होला गाइस। सो एज गाइस यहाँ चाहिँ मेरो भाइ पेको अवस्था है र हेर्नु नि एकदम चटकचिटिक भएर गइरहेको छ आज। ए क्या दामी भएर गइरहेको छ आज, को भेट्नु छ कि कसलाई, त्यही भएर ल त गाइस। र अरू पनि मेरो साथी आउँदैछ हो, त्यो पनि आएपछि तपाईँलाई देखाउनु छु है त। ल त गाइस अहिले भने चाहिँ सबैजना भेला भएको अवस्था। यहाँ मेरो साथी माग्छ होइन, यो त अघिकै हो, यता अर्को भाइ पनि चटकचिटिक भइरहेको छ आज गएर सबजना को भेट्नु गएको हुनुहुन्छ गाइस। अब आज भने चाहिँ अघि नै भने होइन प्रोग्राम छ, त्यही भएर गएको। अन्त आई थिङ्क सो 15जना जस्तो स्कुल आएको छ भन्ने थियो होइन, त्यही भएर आज चाहिँ अब हल्का माथि स्कुलमा पनि अब बोलाएको थियो नि त, त्यही भएर अब त्यो पनि गएको। अन्त त्यहाँ त के हुनेछ तपाईँलाई देखाउने छु है त गाइस। र यहाँ एउटा चिन्नुहुन्छ कि यसको एउटा भ्लग च्यानल थियो होइन, त्यो भ्लग च्यानल उसले के गर्यो खै त्यो थाहा होइन, मेरो भिडियोमा पनि देख्नु भएको थियो तपाईँले। फोन अहिले बिग्रिरहेको छ, अलिक पछि राम्रै फोन किन्छु त्यहाँदेखि स्टार्ट गर्छ नि त। के गर्छ अरे अहिले फोन मेरो चाहिँ एलसिडी जानु आँटेको छ कि, अहिले म बनाउँदिनँ। जब राम्रो फोन आउँछ नि त्यतिखेर अब किन्न आँटेको नि फोन तर दुईवटा फोन हुनु पऱ्यो नि त, युट्युबरको लागि नि त एउटा एउटा एडिट गर्ने, एउटा चाहिँ भिडियो बनाउने। त्यो भएर किन्छु नि, अहिले एलसिडी गइरहेको छ कि त्यही भएर किनेको छैन होइन र गाइस। अब उसको एलसिडी गएको रहेछ होइन, त्यही भएर नबनाएको रहेछ, बनाउँछ होला नि त बात नगर होइन, बात नगरेर चाहिँ त्यति बेलासम्म चाहिँ अब तपाईँको यहाँ होइन प्रतीक भन्दा चाहिँ एकदम भाइरल हुन्छ अरे नि त। बित्थाको कुरा हरेक कुरा अब तपाईँहरूको सबले गऱ्यो भने चाहिँ हुनसक्छ, बट हेरौँ होइन के हुन्छ। र अब उसको बाइचान्स उसको पनि अब ब्लग आउनु थाल्यो भने चाहिँ अब उसलाई पनि सपोर्ट गर्नु पऱ्यो नि त, हो कि भन्यो हो होइन। ल त गाइस अब माथि स्कुलमा भेटौँ है त, को आउँछ अब त्यहाँ गएर भेटिन्छ है। र केटाहरू पनि आउँछु भन्ने थियो, अब उनीहरूसँग भेट्नुपर्छ र बहिनीहरू पनि कतिजना छ उनीहरूसँग भेट्ने छु है त गाइस। ल त गाइस अहिले यहाँ भने चाहिँ है हाम्रो अविरलले पेपर फेड के काट्दैछ होइन है। अविरल ओ त्यो कट भनेको चाहिँ के अरे के अरे थाहा छ त्यो भनेको के हो? यहाँ नै गएपछि पेपर फेड काट्दैछ है उसले चाहिँ फिलहालमा, यता अङ्कलले काटिदिनु हुँदैछ हो। ल त गाइस अहिले भने चाहिँ है स्कुलबाट तलबाट आएर चाहिँ अहिले खाजा खाँदै गरेको नि त, उसले किनेको आज चाहिँ है दुईवटा टाइपको होइन ठ्याक्कै लगाएर बुझेन भन्नु। आज चाहिँ उसकोबाट पाएँ अब यहाँ खाइसकेर चाहिँ फेरि तल जानुपर्छ नि त, स्कुलमा काम छ हो, त्यही भएर अब ल त गाइस सकिहाल्छौँ, त्यहाँदेखि भेटौँ है त।